उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले आयात घटाउँदै राष्ट्रिय उत्पादन बढाएर आर्थिक क्षेत्रलाई बलियो बनाउनु पर्नेमा जोड दिएका छन्। नेपाल उद्योग वाणिज्य महासंघले आर्थिक स्थायित्व विषयमा गरेको छलफलमा मन्त्री बडुले मुलुकको व्यापार घाटा निकै बढ्दै गएको अवस्थामा आयात घटाउँदै राष्ट्रिय उत्पादन बढाएर आर्थिक क्षेत्रलाई बलियो बनाउनु पर्नेमा जोड दिएका छन्। उनले अनुभव हुने गरी आर्थिक क्षेत्रको सुधारका लागि आवश्यक कार्यक्रम बनाउनु पर्ने धारणा राखे। उनले पेट्रोलियम पदार्थको विकल्प खोजेर समाधानको उपाय खोज्नु पर्ने बताए। पेट्रोलियम पदार्थको उपभोग कम गर्नका लागि विद्युतको प्रयोग नै बढाउनु पर्ने उनको भनाइ छ। मन्त्री बडुले निजी क्षेत्रलाई पनि इन्धन आयात गर्न दिने विषयमा छलफल भइरहेका धारणा राखे। हामीले वास्तवमा योभन्दा पहिले पनि नीति र कार्यक्रम आउँछन्, बजेट पनि छुट्याइन्छ, यस वर्ष पनि आउँछ, विगतमा पनि आयो। कृषिलाई प्राथमिकता दिएकै छ, नदिया पनि हो। अर्को प्राथमिकता हाम्रो पर्यटन हो, त्यसलाई पनि भनिरहेकै छौँ, फेरि भन्छौँ। तर मलाई पनि के लागिरहेको छ भने यतिले हुन्छ कि हुँदैन। हाम्रो नयाँ ढङ्गले हामीले के गर्दा देखिन सक्ने गरी, अनुभव हुन सक्ने गरी परिणाम ल्याउन सकिन्छ, त्यस्तो एउटा टार्गेटेड प्रोग्राम र कृषिको कुरा यहाँ जहाँसम्म छ हेर्नुहोस्। हामीले कृषिमा चक्लाबन्दी गर्नुपर्छ, बाँझो जमिनमा खेती गर्नुपर्छ, यो सब भनिरहन्छ। तर त्यो भइरहेको छैन। भारत र हाम्रो पनि रेट फरक भइरहेको छ। हामी सस्तो दिइरहेछौँ अहिले पनि। पेट्रोलमा 23 रुपियाँ प्रति लिटर सस्तो। त्यस्तै नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले निक्षेप बढाउन नभएर उपभोग घटाउन ब्याज दर बढाइएको बताए। अधिकारीले ब्याज दर बढाए पनि उपभोक्ताहरू जति पनि मूल्य तिर्न तयार रहेको पाइएको जिकिर गरे। अधिकारीले अहिलेको विश्व अर्थतन्त्रमा समस्या देखिएकाले नेपालमा पनि त्यसको असर पर्नु सामान्य भएको बताए। बेस रेटहरू बढ्दै गएको छ, कर्जाको रेटहरू बढ्दै गएको छ, अथवा डिपोजिटको रेटहरू बढ्दै गएको छ। रेट बढ्दैमा डिपोजिट आउँदैन भन्ने स्टेटमेन्ट उहाँले दिइसक्नु भएको छ। त्यो सही हो, तर पोलिसी मेकरले सिम्पली डिपोजिट बढाउनलाई मात्रै त्यो मार्केटको रेटहरू बढाइरहेको अवस्था होइन। हामी इफेक्टिभली जुन खालको अनवान्टेड कन्जम्सन भइरहेछ त्यो कन्जम्सन घटोस् भन्ने अभिप्रायले पनि हाम्रो रेट मार्केटमा रेटको इन्टरभेन्सन गर्नुपर्ने अवस्थाहरू सृजना भयो। यहाँहरू धेरै व्यावसायिक समुदाय यहाँ हुनुभएको, कन्ज्युमर हुनुभएकोले त्यसको नेगेटिभ इम्प्याक्ट हुनसक्छ, तर समग्र अर्थतन्त्रलाई त्यो इम्प्याक्ट जरुरी छ। पहिले त अर्थतन्त्र हामीले बचाएर राख्नु पर्यो। त्यस्तै महासंघका अध्यक्ष शेखर गोल्छाले मुलुकको मूल्य वृद्धि नियन्त्रणमा राख्न इन्धनमा करको दर घटाउनु पर्ने बताए। उनले विद्युतीय उपकरणको प्रयोग बढाउनु पर्ने, निर्माणाधीन जलविद्युत आयोजना समयमै सम्पन्न गर्नुपर्ने, विद्युतीय सवारी साधनको व्यवस्था गर्नुपर्ने सुझाव दिए। नेपालमा वार्षिक 6500 मेट्रिक टन खाद्यान्न अपुग रहेको बताउँदै त्यो परिपूर्ति गर्न बेलैमा तयारी नगरे नेपालमा खाद्य वस्तुको अभाव हुने सम्भावना बढ्ने बताए। पछिल्लो समय भारतले पनि गहुँ निर्यात नगर्ने नीति लिएको छ। यसले पनि नेपाललाई खाद्यान्न कमी हुने संकेत देखिएको गोल्छाको भनाइ छ। सरकारले कृषिलाई प्राथमिकता दिने, कृषिमा अनुदान बढाउने, कृषिको इकोसिस्टम सुरु गर्ने, कृषि कर्जा सहजीकरण गर्ने, कृषिमा 3 वर्ष काम गरेकालाई मात्रै ब्याज अनुदान र अनुदान दिने र करार खेती ऐन लागू गर्नुपर्ने गोल्छाले बताए। सहुलियत जस्तो कि बसमा आरक्षित सिट, अन्य सरकारी सेवा लिने सहज हुने गरी लगायतको व्यवस्था गर्नुपर्छ। कम्तीमा 3 वर्ष कृषि रहेकोमा उत्पादन र उत्पादकत्वको आधारमा मात्रै अनुदान दिने व्यवस्था गरिनुपर्छ। कृषि कर्म सुरु हुने चाहनेलाई सुरुको 3 वर्ष ब्याज अनुदान मार्फत ब्याङ्कबाटै सहुलियत दिने व्यवस्था गरिनुपर्छ। दुरुपयोग भए नभएको हेर्ने स्वतन्त्र निर्माण गर्नुपर्छ। सम्बन्धित नगर तथा गाउँपालिकालाई अनुदानबारे जिम्मेवार बनाउनुपर्छ।
प्रधानमन्त्री कृषि कार्यक्रमको पुनरावलोकन गरी उच्च मूल्य अभिवृद्धि हुने स्थान र वस्तुमा मात्रै केन्द्रित हुनुपर्छ। राजमार्ग छेउमा भेडा बाख्रा पालनलाई प्रोत्साहित गर्नुपर्छ। छुर्पीको गुणस्तर निर्धारण गरी निर्यात प्रोत्साहन पनि गर्न सकिन्छ। महासंघले माटो परीक्षणदेखि कृषि उपजको बजारीकरणसम्मको प्रक्रियामा आमूल परिवर्तन हुने गरी कृषि इकोसिस्टम विकास कार्यक्रम सुरु गर्ने, प्रत्येक गाउँपालिकामा कम्तीमा एक कृषि बजार र चिस्यान केन्द्र स्थापना गर्नुपर्ने, शिक्षा र स्वास्थ्यलाई पर्यटनसँग जोड्नुपर्ने लगायतका सुझाव दिएको छ। त्यस्तै भारत लक्षित उच्च मूल्य अभिवृद्धि हुन सक्ने योजना ल्याउन निजी सार्वजनिक साझेदारी आवश्यक रहेको महासंघको भनाइ छ।